Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय संसद निरन्तर अवरोध गरेको 3 महिना पुग्न लाग्यो। 23 भदौ 2078 देखि 11 कार्तिकसम्मको 51 दिन चलेको अधिवेशनको पुरै अवधिसँगै 28 मङ्सिरबाट सुरु भएको चालु अधिवेशन पनि एमाले अवरुद्ध गर्दै आएको छ। यति लामो समय एमालेकै कारण संसद चल्न सकेको छैन। यसको एउटै कारण हो नेकपा एकीकृत समाजवादी पार्टीको अस्तित्व अस्वीकार। एमाले फुटाएर माधव नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएपछि प्रमुख प्रतिपक्षी दलले निरन्तर संसद अवरोध गर्दै आएको छ। एमाले सांसदहरूले नेपाल नेतृत्वको एकीकृत समाजवादीका सांसदहरूलाई गैर संसदको संज्ञा दिँदै आएका छन्। उनीहरूले संसदमा लगाउने नारा हो गैर संसदलाई प्रवेश निषेध गर। एमाले माधव नेपाल नेतृत्वको पार्टीलाई अस्वीकार गरेको नयाँ बानेश्वर स्थित संसद भवन मात्र हो। मिनी संसदको रूपमा चिनिने संसदका विषयगत समितिमा भने एमाले सांसदहरू आफूले गैर संसद भनेकाहरूसँग बैठक बसिरहेका छन्। एकीकृत समाजवादीका सांसदलाई माननीय ज्यू र मन्त्रीलाई मन्त्रीज्यू भनेर सम्बोधन गर्छन्। एकले अर्कोको अस्तित्व स्वीकार गर्छन् र सवाल जवाफ चलिरहेको छ। एमाले र एकीकृत समाजवादीका सांसदहरूबीच नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पानी बाराबारको अवस्था त्यहाँबाट बाहिर निस्किएपछि रहँदैन। एमाले सांसद कृष्णभक्त पोखरेल सभापति रहेको प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले संसदको बिजनेस अघि बढाउन संसद र सरकारलाई निर्देशन नै जारी गर्यो। 8 पुस 2078 मा बसेको समिति बैठकको निर्णयको ड्राफ्ट समिति सदस्यहरूलाई सुनाउँदै सभापति पोखरेलले भनेका थिए, सरकारले चाहेका विषय अगाडि बढाएकै छ, त्यसकारण नागरिकता विधेयकलाई तुरुन्त अघि बढाउन सरकारलाई भनौं। सभापतिको भनाइमा समर्थन जनाउँदै माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहेका समिति सदस्य देव गुरुङले भने, संसदको अवरोध खोतल्न निर्देशन जारी गर्ने कि यसो गर्दा निर्देशन कार्यान्वयन हुन्छ। लोकतान्त्रिक समाजवादीका सांसद लक्ष्मणलाल कर्णले थपे, संसदमै नचलेको अवस्थामा विधेयक अगाडि बढाउन भनेर मात्रै बढ्दैन, संसद खोल्न भन्दा के हुन्छ? नेकपा एकीकृत समाजवादीका सांसद समिना हुसैनले प्रश्न गरिन्, संसदको अवरोध कायमै राखेर कसरी नागरिकता जस्ता महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्छ? जनसरोकारको विषय उठाउन नपाइने, कोरोना महामारी लगायत तत्कालका विषय उठाउन नपाइने, पहिला संसदको ढोका खोल्न पर्यो। सभापति पोखरेलले जवाफ फर्काए, माननीय ज्यूहरूको सम्भावनासँग सहमत हुन सकियो तर लिखित गर्न मिलेन। यसरी सिंहदरबारभित्र एमालेलाई नेकपा एकीकृत समाजवादीका सांसदहरूको अस्तित्व स्वीकार्न केही अप्ठ्यारो देखिँदैन। बरु सभापति पोखरेलले संसदको अवरोध खोल्नुपर्ने सांसदहरूको भनाइमा भावनात्मक समर्थन जनाए र समितिबाट निर्णय गराए नागरिकता विधेयक छिटोभन्दा छिटो अघि बढाउन सरकारलाई निर्देशन दिने। तर आफै संसद अवरोध गर्ने, आफै संसदको बिजनेस अगाडि बढाउँ भन्ने प्रवृत्तिलाई एमाले चरित्रको संज्ञा दिन्छन् नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ। एमालेको चरित्र भनेको जनतालाई झुक्याउने हो भन्ने धेरै प्रमाणहरूमध्ये एक हो यो श्रेष्ठ भन्छन्। एकातिर संसदलाई बन्धक बनाउने र अर्कोतिर जनता झुक्काउन नागरिकता विधेयक अगाडि बढाउँ भनेर निर्देशन जारी गर्ने, यस्तो चरित्र इतिहासमा बिरलै देख्न पाइन्छ। 1 पुस 2078 मा प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठक बस्यो। सरकारका तर्फबाट बैठकमा उपस्थित थिएन शहरी विकास मन्त्री रामकुमारी झाँक्री नेकपा एकीकृत समाजवादीकी सांसद पनि हुन्। उनको उपस्थितिलाई लिएर एमालेका कुनै सांसदले कुनै कोणबाट कुरा उठाएनन्। झाँक्रीले पनि एमाले सांसदहरूको कुरा सुनिन्। दुवैले एक अर्काको अस्तित्व स्वीकार गरेरै छलफलमा सहभागी भए। संसद बैठकको एजेन्डा तय गर्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि एमालेले एकीकृत समाजवादीका सांसदको उपस्थिति स्वीकार गरेको छ।
प्रतिनिधि सभाको कार्य व्यवस्थामा एमालेका तर्फबाट प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी, सांसदहरू खगराज अधिकारी, शेरबहादुर तामाङ, कृष्णभक्त पोखरेल, लालबहादुर थापा जान्छन्। एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ सहभागी हुन्छन्। राष्ट्रिय सभाको कार्य व्यवस्था परामर्श समितिको बैठकमा एमाले सचेतक खिमलाल भट्टराई र नेकपा एकीकृत समाजवादीका ठगेन्द्र प्रकाशपुरी सहभागी हुन्छन्। चालु अधिवेशनको पहिलो दिन 28 मङ्सिरमा बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ पहिलो पटक उपस्थित भए। बैठकको सुरुवात गर्दै सभामुखले श्रेष्ठलाई स्वागत गरे। एमाले संसद अधिकारी बीचमै बोले, सम्माननीयज्यू, यो बैठकमा हामी को के गर्छौं? सभामुखले जवाफ फर्काए, कार्य व्यवस्थाका माननीयहरू र केही आमन्त्रित सदस्यहरू, त्यसपछि एमाले सांसदहरू चुप लागे। मङ्सिर 28 पछिका सबै कार्य व्यवस्था परामर्श समितिको बैठकमा एमाले र नेकपा एकीकृत समाजवादीको दुवै तर्फका संसदको सहभागिता छ र एकले अर्कोको अस्तित्व स्वीकार गरेको देखिन्छ। राष्ट्रिय सभाको कार्य व्यवस्था परामर्श समितिको बैठकमा पनि राष्ट्रिय सभाका अध्यक्षले नेकपा एकीकृत समाजवादीका ठगेन्द्र प्रकाशपुरीलाई आमन्त्रित सदस्यका रूपमा सहभागी गराउँदै आएका छन्। यहाँ पनि एमालेले विरोध गरेको छैन। कुनै पनि राजनैतिक दलले कार्य व्यवस्था परामर्श समितिमा रहने सांसदहरूको नाम सिफारिस गर्ने र त्यसलाई सदर गरेर संसद बैठकमा सभामुखले सुनाएपछि औपचारिकता पाउने कानुनी व्यवस्था छ। कार्य व्यवस्था परामर्श समितिको बैठकमा रहने नेकपा एकीकृत समाजवादीका सांसदको नाम भने संसदमा सभामुखले पढेर सुनाउन बाँकी छ। मिनी संसदको दृश्य संसद भवनमा देखिँदैन। बानेश्वरमा प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरू बेल घेर्न पुग्छन् र नारा लगाउँछन्। सभामुखको व्यवहार मुर्दाबाद, गैर संसदलाई प्रवेश निषेध गर। एमालेलाई माधव नेपाल सिंहदरबारमा स्वीकार, बानेश्वरमा अस्वीकार किन भन्ने प्रश्नमा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भन्छन्, मिनी संसदमा कसले के भन्यो र के निर्णय भयो भन्ने कुराको स्वीकार गरेको नगरेको भन्ने हुँदैन। एमालेले उहाँहरूको छुट्टै पार्टी भनेर कतै पनि स्वीकार गरेको छैन। सभामुखले र प्रधानमन्त्रीले बोलाएको पटक पटकको सर्वदलीय बैठकमा एमाले सहभागी नहुनुको कारण नेकपा एकीकृत समाजवादीका पार्टीलाई पार्टी मान्न नसकिएकाले हो भन्न हिचकिचाउँदैनन्। प्रमुख सचेतक भट्टराई एकीकृत समाजवादीलाई चुनाव अघि नस्वीकार्ने र संसद चल्न नदिने भट्टराईले संकेत गरे। भन्छन्, आगामी चुनाव पछिको कुरा अर्कै हो, तर अहिलेलाई उहाँहरूको अस्तित्व स्वीकार गर्न सकिन्न। एमाले अध्यक्ष केपी ओलीले आगामी चुनावसम्मै संसद अवरोध जारी रहन सक्छ भनेर दिएको अभिव्यक्तिको सार यही नै भएको भट्टराईको स्पष्टीकरण छ। 10 पुस 2078 विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले आगामी चुनाव अघिसम्म संसद अवरोध गर्ने बताएका थिए। माधव नेपाल नेतृत्वमा नयाँ पार्टी दर्ता नहुँदै गत भदौमा एमालेले 14 सांसदलाई निष्कासन गरेको थियो, तर सभामुखले त्यसलाई मान्यता नदिएको विरोधमा एमालेले 23 भदौ 2078 देखि लगातार संसद अवरोध गर्दै आएको छ। एकीकृत समाजवादीका सांसदहरूलाई मिनी संसदमा स्वीकार्ने, संसदमा अवरोध गर्ने एमालेको दैध्य चरित्र भएको भन्दै आलोचना हुन थालेको छ। राजनैतिक विश्लेषकहरूको सुझाव बुझाइमा चुनावसम्मै संसद अवरोध जारी रहन्छ भन्ने एमाले चरित्र संसदीय मर्यादा विपरीत हो। उसले जे भन्यो त्यही हुनलाई एमालेको पेवा हो र संसद। संविधानविद विपिन अधिकारीले भन्छन्, संसदलाई सार्वजनिक हितका लागि प्रयोगमा ल्याउनु पर्छ, यसका लागि एमाले जिम्मेवार हुनुपर्छ। राजनैतिक विश्लेषक विष्णु दाहाल एमाले जसरी पनि संसद विघटन सही थियो र पुनर्स्थापना गलत थियो भन्ने देखाउने ध्यानमा रहेको बताउँछन्। मिनी संसदमा जाने तर संसदमा अवरोध गर्ने एमाले चरित्र सांसदहरूको भत्ता र सेवा सुविधासँग पनि जोडिएको बताउँछन्। संसद भन्छन्, संसदीय विषयगत समितिमा गएर नारा लगाउने कुरा भएन, बैठकमै नगए भत्ता आउँदैन, संसदमा त गएर हाजिर लगायो, नाराबाजी गर्यो, भत्ता पाकिहाल्छ। बैठक अवरुद्ध गर्ने तर भत्ता बुझिरहनु अनैतिक काम हुने विश्लेषकहरूको बुझाइ छ। संसद बैठक बस्यो कि बसेन भन्ने हेरेर सांसदहरूको सेवा
सुविधा तय हुन्छ, संसदले काम गर्यो कि गरेन भनेर हेर्ने कुनै मापदण्ड छैन, विश्लेषक दाहाल भन्छन्। सुविधा कामका लागि हुनुपर्ने हो, तर सुविधा लिन्छन्, काम गर्दैनन्। संसदको हिउँदे अधिवेशन सुरु हुनुअघि मंगलबार मध्याह 12 बजे बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमालेको संसद अवरोध नीति विषयमा प्रवेश उठ्यो। अदालतमा विचाराधीन विषयलाई सदनले निकास दिनुपर्छ भन्नु गलत भएको उल्लेख गर्दै बैठकमा नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले प्रश्न गरिन्। अदालत नगएको भए एउटा कुरा हुन सक्थ्यो, आफै अदालत जाने अनि संसदमा त्यही विषय उठाइरहने, निकास खोजेको कहाँबाट हो? यो बदनिन्दनीयपूर्ण रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले सभामुखलाई आग्रह गरे, एमालेले तपाईलाई आक्षेप लगाएको छ, संसद बन्द गराइराखेको छ, सभामुखले मैले के निर्णय गरिदिनु पर्ने हो भनी एमालेलाई सोध्नु पर्यो। तर सांसदद्वय भुसाल र कर्णको जवाफ दिन एमालेका सांसदहरू बैठकमा उपस्थित थिएनन्। एमालेका सांसद खगराज अधिकारी संसदीय दलको बैठक एकै समयमा परेको भन्दै आफ्ना कुरा सुरुमै राखेर बाहिरिएका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेले 23 भदौ 2078 देखि संघीय संसदमा निरन्तर नाराबाजी गर्दै आएको छ। 23 भदौ 2078 देखि 11 कार्तिक 2078 सम्म 51 दिन चलेको अघिल्लो अधिवेशनको पुरै कारबाहीमा भाग नलिएको एमालेले मंगलबार सुरु भएको हिउँदे अधिवेशनमा पनि अवरोधलाई निरन्तरता दिएको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङका अनुसार संसद अवरोध गर्नुको एउटै कारण हो, एमाले अन्यायमा परेको छ र न्याय खोजिरहेको छ। 1 भदौ 2078 मा एमालेले माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाही गरेको पत्र संसद सचिवालयमा दर्ता गरेको थियो, जसमा सभामुख अग्निप्रसाद सापकोटाले तत्काल निर्णय दिएनन्। भदौ 9 गते निर्वाचन आयोगले माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी दर्ता गरेपछि 13 भदौमा सभामुख सापकोटाले एमालेको पत्रबारे केही गर्नु नपर्ने निर्णय दिएका थिए। सभामुखले निर्णय दिने वा नदिने भन्ने होइन, राजनैतिक दल सम्बन्धी ऐन अनुसार दलबाट कारबाही भएर आएको पत्र बमोजिम सूचना टाँस्ने हो। सभामुखले निर्णय गर्नु नपर्ने भने कुन निर्णय नियम अनुसार निर्णय गरेको उपनेता नेमाङको प्रश्न छ। समयमै सभामुख सापकोटाले कारबाहीको सूचना नटाँसेकाले एमाले फुटेको र उनी पार्टी फुटको मतियाराका रूपमा देखा परेको एमालेको आक्षेप छ। निकासका लागि सभामुखले अब पनि 14 सांसद पद मुक्त भएको भनी सूचना टाँस्नु पर्ने एमालेको माग छ। यही मागका आधारमा उसले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। संसदको जारी गतिरोध अन्त्यका लागि एमालेले सभामुखलाई 2वटा विकल्प दिएको छ। पहिलो, सभामुखले एमालेको पत्र अनुसार माधव कुमार नेपाल सहित 14 सांसद पद मुक्त भएको सम्बन्धी सूचना टाँस्ने र दोस्रो, सभामुखले राजीनामा दिने। हामीले यस्तै गर्नुपर्छ भनेका छैनौं, कानून बमोजिम गर भनेका हौ। उहाँ सभामुखले काम गरिदिनु पर्यो, उपनेता नेमाङले भनेका छन्। केही पनि नगरेपछि उहाँ हाम्रो नेता रहनु भएन, हामीले गम्भीर विषय पो उठाएका छौं त। एमालेको यस्तो माग र विकल्पका सम्बन्धमा सभामुख सापकोटाले पटक पटक प्रष्टीकरण दिएका छन्। यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले संसदमा छलफल गर्न नमिल्ने उनको एउटै भनाइ छ। 14 संसदको कारबाही सभामुखबाट अनुमोदन नहुँदा अन्यायमा परेको भन्दै न्याय माग्न एमाले सर्वोच्च अदालत गयो। यो मुद्दामा सर्वोच्चले 15 असोज 2078 मा सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गर्यो। न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासले विपक्षी निर्वाचन आयोग सभामुख लगायतले गरेका निर्णयका सक्कल फाइल झिकाउन आदेश दिएको थियो। त्यसैता उक्त मुद्दाको सुनवाई भएको छैन। अदालतमा विचाराधीन विषयमाथि संसदमा छलफल गर्न नपाइने संवैधानिक व्यवस्था छ। संविधानको धारा 105 मा त्यस्तो बहसमा बन्देज लगाउने सम्बन्धी व्यवस्था छ, जसमा उल्लेख छ नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यका सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन।
सभामुख सापकोटाले एमालेलाई यही संवैधानिक व्यवस्था स्मरण गराउँदै सदनको काम कारबाहीमा सहभागी हुन पटक पटक आग्रह गर्दै आएका छन्। एमाले संसदीय दलका उपनेता नेमाङले भने अदालत र संसद दुवैतिरबाट न्याय खोजेको बताउँछन्। न्याय खोज्न नै संसद अवरोध गर्नु परेको उनको जिकिर छ। हामी दुवैतिरबाट न्याय खोजिरहेका छौँ उनी भन्छन्। तर उता न्यायपालिका मुद्दा अगाडि बढाउँदैन, यता सभामुखले कामै नगर्ने। अदालतमा विचाराधीन मुद्दामा आफू बोल्न नमिल्ने सभामुखको तर्क कमजोर छैन। एमाले सर्वोच्च अदालतले तत्कालीन नेकपा एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन गरिदिँदा मान्यो। त्यसपछि निर्वाचन आयोगले गरेको दल दर्ताका निर्णय पनि मान्यो। आफूलाई अप्ठ्यारोमा पार्ने पार्टीगत स्वार्थका मुद्दा भने संसदलाई बन्धक बनाइरहेको प्रष्टै छ।